नमस्ते सबैजनालाई मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। आज हामी यानिबीको नयाँ कोर्स अनुसार क्लास 11 को म्याथको फर्स्ट च्याप्टर लजिक एन्ड सेट सुरु गर्नेछौँ र यसमा आज हामी लजिक स्टेटमेन्ट र टाइप्स अफ स्टेटमेन्टको बारेमा पढ्नेछौँ। त्यसपछि हामी एक्सरसाइजबाट केही क्वेशनहरूको सोलुसन पनि गर्नेछौँ। अब यो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नु होला नयाँ भिडियो अपडेटहरूको लागि। अब हामी लजिक भनेको के हो त्यहाँबाट सुरु गरौँ। लजिक चाहिँ हाम्रो ग्रीक वर्ड लोगोसबाट डिराइभ भएको छ जसको मिनिङ चाहिँ हाम्रो रिजन हुन्छ। त्यसैले लजिक भनेको चाहिँ स्टडी अफ करेक्ट रिजनिङ हो। यसलाई चाहिँ हामी साइन्स अफ रिजनिङ पनि भनिन्छ र म्याथमेटिक्समा चाहिँ यसलाई चाहिँ हामी म्याथमेटिकल रिजनिङ पनि भनिन्छ। र यो लजिक चाहिँ हाम्रो म्याथमेटिक्सको मोस्ट बेसिक ल्याङ्ग्वेज हो र हाम्रो म्याथमेटिक्स चाहिँ यो लजिकमा बेस भएको छ र यो चाहिँ हाम्रो प्रुफ थ्योरमहरू गर्नको लागि युज हुन्छ। त्यसैले यसलाई चाहिँ हामी मोस्ट बेसिक ल्याङ्ग्वेज अफ म्याथमेटिक्स एन्ड अन्डरलाइङ प्रिन्सिपल अफ प्रुफ भन्छ। र यो लजिक चाहिँ हाम्रो म्याथमेटिक्समा मात्र होइन, यो चाहिँ अरू फिल्डहरूमा पनि युज हुन्छ। यदि तपाईहरूले कम्प्युटर पढ्नु भएको छ भने त्यसमा पनि हाम्रो लजिक युज हुन्छ। यदि तपाईहरूले अरू इन्जिनियरिङ फिल्डतिर पढ्नु भएको छ भने पनि त्यहाँ पनि लजिक हुन्छ। त्यसमा डिजिटल लजिकहरू भन्ने हुन्छ। यो चाहिँ जुनसुकै फिल्डमा पनि युज हुन्छ। र यो लजिकको सबसे बेसिक युनिटलाई चाहिँ हामी स्टेटमेन्ट भन्छौँ। त्यसैले अब हामी स्टेटमेन्ट भनेको के हो त्यो हेरौँ। स्टेटमेन्ट भनेको चाहिँ यस्तो खालको सेन्टेन्स हो जुन चाहिँ हाम्रो कि ट्रु हुन्छ कि फल्स हुन्छ, दुइटै एकैचोटि हुँदैन भने त्यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी स्टेटमेन्ट भन्छौँ। म फेरि पनि रिपिट गर्छु, स्टेटमेन्ट भनेको यस्तो खालको सेन्टेन्स हो जुन चाहिँ हाम्रो कि ट्रु हुन्छ कि फल्स हुन्छ, दुइटै एकैचोटि हुँदैन भने त्यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी स्टेटमेन्ट भन्छौँ। अब एक्जाम्पल हेरौँ। यसमा मैले दुईवटा एक्जाम्पल लिएको छु। यसमा चाहिँ हाम्रो फर्स्ट एक्जाम्पलमा अ ट्रायङ्गल एज 3 साइड भनेको छ र सेकेन्ड एक्जाम्पलमा हाम्रो 2 + 3 = 4 भनेको छ। यदि यो सेन्टेन्समा चाहिँ हामीले ट्रु अथवा फल्स भन्न सक्छौँ भने यो सेन्टेन्स चाहिँ हाम्रो के हुन्छ, स्टेटमेन्ट हुन्छ। यदि हामीले ट्रु अथवा फल्स भन्न सक्दैनौँ भने त्यस्तो खालको सेन्टेन्स चाहिँ हाम्रो स्टेटमेन्ट हुँदैन। र यो फर्स्ट एक्जाम्पलमा हामीले अ ट्रायङ्गल एज 3 साइडलाई चाहिँ हामी यो ट्रु भन्न सक्छौँ किनकि हाम्रो ट्रायङ्गलको 3वटा साइड हुन्छ। त्यसैले यसलाई चाहिँ हामी ट्रु भन्न सक्छौँ। र यसलाई हामीले ट्रु अथवा फल्स भन्न सक्छौँ भने त्यस्तो खालको सेन्टेन्स चाहिँ हाम्रो के हुन्छ, स्टेटमेन्ट हुन्छ। त्यसैले यो चाहिँ के भयो, स्टेटमेन्ट भयो किनकि अ ट्रायङ्गल एज 3 साइड भनेको चाहिँ यो ट्रु हो। त्यसै गरी हाम्रो यसमा चाहिँ 2 + 3 = 4 छ। यसलाई पनि हामीले ट्रु अथवा फल्स भन्न सक्छ कि सक्दैन त्यो चेक गरौँ। 2 + 3 = 4 भनेको फल्स हो किनकि हाम्रो 2 + 3 भनेको 5 हुन्छ। यसलाई चाहिँ हामीले फल्स भन्न सक्छौँ। त्यसैले यो के भयो, स्टेटमेन्ट भयो। यदि हामीले सेन्टेन्समा चाहिँ यदि हामीले ट्रु अथवा फल्स भन्न सक्छौँ भने त्यस्तो खालको सेन्टेन्स चाहिँ हाम्रो स्टेटमेन्ट हुन्छ। र यो दुईवटै के हो, स्टेटमेन्ट हो किनकि यो ट्रु छ यो फल्स छ है। यदि ट्रु र फल्स भन्न सक्छौँ भने त्यस्तो खालको सेन्टेन्स चाहिँ हाम्रो स्टेटमेन्ट हुन्छ। र यदि हामीले ट्रु र फल्स भन्न सक्दैनौँ भने त्यस्तो खालको सेन्टेन्स चाहिँ हाम्रो स्टेटमेन्ट हुँदैन। अब हामी एक्जाम्पल हेरौँ जुन सेन्टेन्स चाहिँ हाम्रो स्टेटमेन्ट हुँदैन है। हाम्रो फर्स्ट एक्जाम्पल यस्तो खालको छ, प्लिज सिट डाउन भनेको छ है। अब यो सेन्टेन्समा हामीले न ट्रु भन्न सक्छौँ न फल्स भन्न सक्छौँ है। तपाईँलाई यदि कसैले प्लिज सिट डाउन भनेको छ भने तपाईँले न ट्रु भन्न सक्नुहुन्छ न फल्स भन्न सक्नुहुन्छ। त्यसैले यो स्टेटमेन्ट होइन किनकि यो सेन्टेन्समा चाहिँ हामीले ट्रु र फल्स केही पनि हामीले डिक्लियर गर्न सक्दैनौँ। यसलाई
ट्रू पनि भन्न सक्दैनौं फल्स पनि भन्न सक्दैनौं त्यसैले यो स्टेटमेन्ट होइन र यो कस्तो खालको सेन्टेन्स छ यो भनेको कसैले तपाईलाई रिक्वेस्ट गरिरहेको छ अथवा कसैले तपाईलाई अर्डर दिइरहेको छ भने त्यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौं यदि तपाईलाई कसैले रिक्वेस्ट अथवा कसैले अर्डर गरिरहेको छ भने त्यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौं र यो इम्पेरेटिभ सेन्टेन्स भनेको चाहिँ हाम्रो स्टेटमेन्ट हुँदैन किनकि यसलाई हामीले न ट्रू भन्न सक्छौं न फल्स भन्न सक्छौं त्यसैले यो हाम्रो स्टेटमेन्ट हुँदैन त्यसैगरी अर्को एक्जाम्पल हेरौं व्हाट इज योर नेम भनेको छ अब यो सेन्टेन्समा चाहिँ हामीले ट्रू अथवा फल्स भन्न सक्छौं कि सक्दैनौं चेक गरौं यदि हामीले ट्रू अथवा फल्स भन्न सक्छौं भने त्यो स्टेटमेन्ट हुन्छ यदि हामीले ट्रू अथवा फल्स भन्न सक्दैनौं भने हामीले ट्रू र फल्स डिक्लेयर गर्न सक्दैनौं भने त्यो चाहिँ हाम्रो स्टेटमेन्ट हुँदैन र तपाईलाई कसैले व्हाट इज योर नेम भनेर सोध्यो भने न ट्रू भन्न सक्नुहुन्छ न फल्स भन्न सक्नुहुन्छ त्यसैले यो चाहिँ हाम्रो स्टेटमेन्ट होइन है यो सेन्टेन्समा चाहिँ हामीले न ट्रू अथवा न फल्स डिक्लेयर गर्न सक्छौं यो न ट्रू भन्न सक्छौं न फल्स भन्न सक्छौं त्यसैले यो चाहिँ हाम्रो स्टेटमेन्ट होइन किनकि यसलाई हामी ट्रू पनि भन्न सक्दैनौं फल्स पनि भन्न सक्दैनौं यो चाहिँ हाम्रो क्वेशन हो यदि क्वेशन आएको छ भने त्यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी इन्टरोगेटिभ सेन्टेन्स भन्छौं र यो इन्टरोगेटिभ सेन्टेन्स पनि हाम्रो स्टेटमेन्ट हुन सक्दैन किनकि यो सेन्टेन्सले चाहिँ हामीलाई के डिक्लेयर गर्दैन ट्रुथ अथवा फल्सिटी डिक्लेयर गर्दैन त्यसैले यो चाहिँ हाम्रो स्टेटमेन्ट होइन त्यसैगरी अर्को एक्जाम्पल हेरौं वाउ ही जस्ट वोन अ गोल्ड मेडल भनेको छ है अब यो यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी एक्सक्लेमेटरी सेन्टेन्स भन्छौं र यो एक्सक्लेमेटरी सेन्टेन्स पनि हाम्रो स्टेटमेन्ट हुँदैन किनकि यो सेन्टेन्सले चाहिँ हामीलाई न ट्रू भन्छ न फल्स भन्छ यसले चाहिँ केही पनि भन्दैन त्यसैले यस्तो खालको सेन्टेन्स पनि हाम्रो के हुँदैन स्टेटमेन्ट हुँदैन किनकि यसले न ट्रू डिक्लेयर गर्छ न फल्सिटी डिक्लेयर गर्छ त्यसैले यो पनि हाम्रो के होइन स्टेटमेन्ट होइन है अब अर्को एक्जाम्पल हेरौं x + 5 = 3 भनेको छ है र यो सेन्टेन्समा चाहिँ हाम्रो x + 5 = 3 भनेको छ र यो न ट्रू भन्न सक्छौं न फल्स भन्न सक्छौं किनकि यो सेन्टेन्स चाहिँ हाम्रो यो x को भ्यालुजमा डिपेन्ड गरेको छ है यदि x को भ्यालु -2 भइदियो भने यो 3 भइदिन्छ त्यो बेला चाहिँ हाम्रो ट्रू भइदिन्छ यदि x को भ्यालु चाहिँ 1 अथवा अरु जुनसुकै भयो भने यो स्टेटमेन्ट चाहिँ फल्स भइदिन्छ र यो केमा डिपेन्ड गरिरहेको छ x को भ्यालुजमा डिपेन्ड गरिरहेको छ भने यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी ओपन सेन्टेन्स भन्छौं र यस्तो खालको सेन्टेन्समा पनि हामीले एकैचोटी के डिक्लेयर गर्न सक्दैनौं ट्रुथ अथवा फल्सिटी डिक्लेयर गर्न सक्दैनौं न यो सेन्टेन्सले आयो भने यो भनेको न ट्रू भन्न सक्छौं न फल्स भन्न सक्छौं किनकि यसको भ्यालु चाहिँ हाम्रो x मा डिपेन्ड गर्छ त्यसैले यो पनि हाम्रो स्टेटमेन्ट होइन ओपन सेन्टेन्स पनि हाम्रो स्टेटमेन्ट हुँदैन त्यसैगरी अर्को एक्जाम्पल हेरौं ... फिलिङ द ब्ल्याङ्क्स इज द सन अफ दशरथ भनेको छ है अब यो पनि केमा डिपेन्ड गरेको छ यहाँ तपाईले यो फिलिङ द ब्ल्याङ्क्समा के फिल गर्नुहुन्छ यसमा के लेख्नुहुन्छ त्यसमा चाहिँ हाम्रो यो स्टेटमेन्टको डिपेन्ड गरेको छ है यसमा यो केमा डिपेन्ड गरिरहेको छ यहाँ के लेख्नुहुन्छ त्यसमा डिपेन्ड गरिरहेको छ त्यसैले यो सेन्टेन्सले पनि हामीलाई के डिक्लेयर गरिरहेको छैन ट्रुथ अथवा फल्सिटी डिक्लेयर गरिरहेको छैन त्यसैले यो पनि हाम्रो के हुँदैन स्टेटमेन्ट हुँदैन र यस्तो खालको सेन्टेन्सलाई चाहिँ हाम्रो ओपन सेन्टेन्स भन्छौं यो चाहिँ x को भ्यालुज अथवा यस्तो फिल इन द ब्ल्याङ्क्स छ भने ओपन सेन्टेन्स भन्छौं र ओपन सेन्टेन्स पनि हाम्रो के हुँदैन स्टेटमेन्ट हुँदैन किनकि यसले ट्रुथ अथवा फल्सिटी डिक्लेयर गर्दैन त्यसैले यसबाट हामीले के बुझ्न सक्छौं भने सबै स्टेटमेन्ट चाहिँ हाम्रो सेन्टेन्स हुन्छ तर सबै सेन्टेन्स चाहिँ हाम्रो स्टेटमेन्ट हुँदैन है यसबाट हामीले के भन्न सक्छौं सबै सेन्टेन्स चाहिँ हाम्रो स्टेटमेन्ट हुँदैन भनेर बुझ्नु पर्छ कस्तो खालको सेन्टेन्स मात्र हाम्रो स्टेटमेन्ट हुन्छ यस्तो खालको सेन्टेन्स चाहिँ जसले चाहिँ हामीलाई कि ट्रू भन्छ कि फल्स भन्छ दुईटै एकैचोटी भन्दैन भने त्यस्तो खालको
सेन्टेन्सलाई मात्र हामी स्टेटमेन्ट भन्छौँ र त्यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी डिक्लेरेटिभ सेन्टेन्स भन्छौँ है, जसले चाहिँ हामीलाई कि ट्रु कि फल्स भन्छ। त्यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी के भन्छौँ, डिक्लेरेटिभ सेन्टेन्स भन्छौँ। त्यसैले डिक्लेरेटिभ सेन्टेन्स मात्र हाम्रो के हुन सक्छ, स्टेटमेन्ट हुन सक्छ। र अरू खालको सेन्टेन्स है, जस्तो यो इम्पेरेटिभ सेन्टेन्स, यो इन्टरोगेटिभ सेन्टेन्स, यस्तो एक्सक्लामेटरी सेन्टेन्स, यस्तो खालको ओपन सेन्टेन्सहरू चाहिँ हाम्रो के हुँदैन, स्टेटमेन्ट हुँदैन। अब हामी टाइप्स अफ स्टेटमेन्टको बारेमा हेरौँ। हाम्रो दुईवटा टाइप्स अफ स्टेटमेन्ट छ। एउटा चाहिँ हाम्रो सिम्पल स्टेटमेन्ट, अर्को चाहिँ हाम्रो कम्पाउन्ड स्टेटमेन्ट। सिम्पल स्टेटमेन्ट भनेको यस्तो खालको स्टेटमेन्ट हो जसले चाहिँ हामीलाई एउटा कुरा मात्र भन्छ है, र यो सेन्टेन्सलाई चाहिँ हामीले दुई अथवा दुईभन्दा धेरै सेन्टेन्समा डिभाइड अथवा ब्रेक डाउन गर्न सक्दैन भने त्यस्तो खालको स्टेटमेन्ट अथवा त्यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी के भन्छौँ, सिम्पल स्टेटमेन्ट भन्छ। फर एक्जाम्पल, माउन्ट एभरेस्ट इज हाइएस्ट माउन्टेन इन द वर्ल्ड भनेको छ है, यसले एउटा कुरा मात्र भनिरहेको छ। के भनिरहेको छ, माउन्ट एभरेस्ट चाहिँ वर्ल्डको हाइएस्ट माउन्टेन हो भनिरहेको छ। र यसलाई चाहिँ हामी ब्रेक डाउन अथवा यसलाई चाहिँ हामी डिभाइड गर्न सक्दैनौँ। त्यसैले यो भनेको के भइदियो, सिम्पल स्टेटमेन्ट भइदियो। अर्को भनेको 3 - 1 = 2 छ। यसले पनि हामीलाई एउटा मात्र कुरा भनिरहेको छ, 3 - 1 भनेको 2 हुन्छ भनेको छ। यसलाई पनि हामी ब्रेकडाउन गर्न सक्दैनौँ। त्यसैले यो पनि हाम्रो के भइदियो, सिम्पल स्टेटमेन्ट भइदियो हो। र यो सिम्पल स्टेटमेन्टलाई चाहिँ हामी स्मल लेटरले रिप्रेजेन्ट गर्छौँ, डिनोट गर्छौँ। जस्तै हामी चाहिँ यसलाई चाहिँ PQR, यस्तो स्मल लेटर PQRले डिनोट गर्छौँ है। PQRSले यसलाई चाहिँ हामी सिम्पल स्टेटमेन्टलाई चाहिँ हामी डिनोट गर्छौँ। फर एक्जाम्पल, यसलाई यो लेटरले रिप्रेजेन्ट गर्नु पर्यो भने तपाईँले यसलाई यस्तो स्मल p यस्तो गरिदिनुहोस्, यसलाई हामी स्मल q यस्तो गरिदिनुहोस्। यसरी हामी यसलाई डिनोट अथवा यसलाई चाहिँ हामी रिप्रेजेन्ट गर्न सक्छौँ है। यो भनेको के हो, यसले चाहिँ सिम्पल स्टेटमेन्ट जनाउँछ। यो क्यूले पनि हामीलाई सिम्पल स्टेटमेन्ट जनाउँछ। अब हामी कम्पाउन्ड स्टेटमेन्ट भने के हो त्यो हेरौँ। यदि हाम्रो दुईवटा अथवा दुईवटा भन्दा धेरै सिम्पल स्टेटमेन्ट कम्बाइन भएको छ भने त्यसलाई चाहिँ हामी कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ। फर एक्जाम्पल, इट इज रेनिङ एन्ड इट इज कोल्ड भनेको छ है। यो इट इज रेनिङ भनेको एउटा स्टेटमेन्ट हो। अर्को चाहिँ इट इज कोल्ड भनेको अर्को स्टेटमेन्ट हो। यो दुईवटा स्टेटमेन्टलाई चाहिँ हामीले यो एन्डले कम्बाइन गरिरहेको छ। त्यसैले यो चाहिँ हाम्रो के भइदियो, कम्पाउन्ड स्टेटमेन्ट भइदियो। अर्को इक्जाम्पल हेरौँ, 3 - 1 = 2। यो 3 - 1 = 2 भनेको एउटा स्टेटमेन्ट हो। 2 इज इभन नम्बर भनेको अर्को स्टेटमेन्ट हो। र यो दुईवटा स्टेटमेन्टलाई चाहिँ यसमा एन्डले कम्बाइन गरेको छ। त्यसैले यो के भइदियो, यो पुरै चाहिँ हाम्रो के भइदियो, कम्पाउन्ड स्टेटमेन्ट भइदियो। र यो कम्पाउन्ड स्टेटमेन्टमा चाहिँ हाम्रो यो सिम्पल स्टेटमेन्टलाई चाहिँ हामी कम्पोनेन्ट स्टेटमेन्ट भन्छौँ है। यो सिम्पल स्टेटमेन्टलाई चाहिँ हामी के भन्छौँ, कम्पोनेन्ट स्टेटमेन्ट भन्छौँ। यो त्यसैले 3 - 1 = 2 भनेको एउटा कम्पोनेन्ट भयो। 2 इज इभन नम्बर भनेको अर्को कम्पोनेन्ट भयो। त्यसै गरी यो एक्जाम्पलमा इट इज रेनिङ भनेको एउटा कम्पोनेन्ट भयो, इट इज कोल्ड भनेको अर्को कम्पोनेन्ट भयो। र यो दुईवटा कम्पोनेन्ट स्टेटमेन्ट अथवा सिम्पल स्टेटमेन्टलाई चाहिँ हामीले लजिकल कनेक्टिभ्सले जोडिन्छ है। यसलाई केले जोडिन्छ, लजिकल कनेक्टिभ्सले जोडिन्छ। यसमा लजिकल कनेक्टिभ्स भनेको यो एन्ड हो, जुन चाहिँ हामी अर्को भिडियोमा डिटेलमा पढ्छौँ। यसमा चाहिँ यो केले जोडिरहेको छ, एन्डले जोडिरहेको छ। यो एन्डलाई चाहिँ हामी लजिकल कनेक्टिभ्स भन्छौँ, जुन चाहिँ हामी अर्को भिडियोमा डिटेलमा पढ्नेछौँ। अब हामी केही एक्सर्साइजको केही एक्जाम्पलहरू अझै गर्छौँ। त्यसको लागि चाहिँ हामीलाई यो ट्रुथ भ्यालु भनेको के हो त्यो पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले मैले यसमा ट्रुथ भ्यालुको बारेमा लेखेको छु। ट्रुथ भ्यालु भनेको चाहिँ हाम्रो स्टेटमेन्टको ट्रुथ अथवा फल्सिटी हो है। ट्रुथ अर फल्सिटी अफ स्टेटमेन्ट इज नोन एज ट्रुथ भ्यालु। यदि हाम्रो कुनै स्टेटमेन्ट चाहिँ ट्रु छ भने त्यसको ट्रुथ भ्यालु चाहिँ टी हुन्छ। यदि कुनै स्टेटमेन्ट फल्स छ भने त्यसको ट्रुथ भ्यालु चाहिँ एफ हुन्छ है। अब एक्जाम्पल हेरौँ, अ ट्रायंगल एज 3 साइड भनेको छ। यो स्टेटमेन्ट चाहिँ के छ, ट्रु छ है। ट्रायंगलको 3वटा साइड हुन्छ, त्यसैले यो ट्रु छ। यदि यो ट्रु छ भने यसको के हुन्छ, ट्रुथ भ्यालु चाहिँ टी हुन्छ। अब अर्को एक्जाम्पल हेरौँ,
2 + 3 = 4 भनेको छ 2 + 3 = 4 हुँदैन 2 + 3 भनेको 5 हुन्छ र यो स्टेटमेन्ट चाहिँ के छ फल्स छ यदि यो स्टेटमेन्ट फल्स छ भने यसको ट्रुथ भ्यालु चाहिँ f हुन्छ है यसरी हामीले यदि स्टेटमेन्ट ट्रु छ भने त्यसको ट्रुथ भ्यालु t हुन्छ यदि स्टेटमेन्ट फल्स छ भने त्यसको ट्रुथ भ्यालु f हुन्छ अब हामी एक्सरसाइज गरौँ अझ यो स्टेटमेन्ट भनेको के हो त्यो बुझ्नको लागि सजिलो हुन्छ यो एक्सरसाइजबाट फर्स्ट क्वेशन चाहिँ यसमा के छ भने काठमाडौँ इज द क्यापिटल अफ नेपाल भनेको छ यसमा चाहिँ हामीले यो सेन्टेन्स स्टेटमेन्ट हो कि हैन यदि यो स्टेटमेन्ट हो भने यसको ट्रुथ भ्यालु निकाल्नु पर्ने छ र यो स्टेटमेन्ट हुनको लागि के हुनुपर्छ अरे स्टेटमेन्ट भनेको यस्तो खालको सेन्टेन्स हो जुन चाहिँ हाम्रो कि ट्रु हुन्छ कि फल्स हुन्छ दुवै एकैचोटि हुँदैन भने त्यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी स्टेटमेन्ट भन्छौं र कुनै पनि सेन्टेन्स स्टेटमेन्ट हो कि हैन त्यो चेक गर्नको लागि तपाईहरुले योलाई ट्रु अथवा फल्स भन्न सक्छ कि सक्दैन त्यो चेक गर्नु होला है यो सेन्टेन्सलाई चाहिँ हामी ट्रुथ अथवा फल्सिटी भन्न सक्छ कि सक्दैन त्यो चेक गर्नु होला यसलाई चाहिँ हामी ट्रुथ अथवा फल्सिटी डिक्लेयर गर्न सक्छ कि सक्दैन त्यो चेक गर्नु होला त्यो चेक गर्नुभयो भने तपाईहरुले इजिली यो चाहिँ स्टेटमेन्ट हो कि हैन पत्ता लगाउन सक्नुहुन्छ अब यो सेन्टेन्समा चाहिँ काठमाडौँ इज द क्यापिटल अफ नेपाल भनेको छ यो ट्रु हो कि हैन यसलाई हामी ट्रु भन्न सक्छ कि सक्दैन त्यो चेक गर्नुस् हामीले यसलाई चाहिँ ट्रु भन्न सक्छौं किनकि हाम्रो काठमाडौँ भनेको नेपालको क्यापिटल हो त्यसैले यो सेन्टेन्स चाहिँ हाम्रो के छ ट्रु छ त्यसैले यो चाहिँ हाम्रो स्टेटमेन्ट भयो र यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी डिक्लेरेटिभ सेन्टेन्स भन्छौं र यो सेन्टेन्स ट्रु भएको हुनाले यसको ट्रुथ भ्यालु चाहिँ t हुन्छ है यदि स्टेटमेन्ट चाहिँ ट्रु छ भने त्यसको ट्रुथ भ्यालु चाहिँ t हुन्छ त्यसैले मैले t लेखे अब हामी अर्को क्वेशन हेरौं नेपाल एक्सपोर्ट्स ओइल भनेको छ यसले चाहिँ के भनेको छ नेपाल एक्सपोर्ट्स ओइल भनेको छ यसलाई हामी ट्रु अथवा फल्स भन्न सक्छ कि सक्दैनौं त्यो चेक गरौँ नेपाल एक्सपोर्ट्स ओइल हो त हैन नेपालले ओइल चाहिँ इम्पोर्ट गर्छ एक्सपोर्ट गर्दैन त्यसैले यो सेन्टेन्सलाई हामी के भन्न सक्छौं फल्स भन्न सक्छौं त्यसैले यो के भइदियो स्टेटमेन्ट भयो यदि कुनै पनि सेन्टेन्सलाई हामी ट्रु अथवा फल्स भन्न सक्छौं भने त्यस्तो खालको सेन्टेन्स चाहिँ हाम्रो स्टेटमेन्ट हुन्छ र यो सेन्टेन्स चाहिँ हाम्रो फल्स भएको हुनाले यो पनि के भइदियो स्टेटमेन्ट भइदियो र यदि फल्स छ भने यसको ट्रुथ भ्यालु चाहिँ f हुन्छ अब अर्को क्वेशन हेरौं 3 + 5 = 8 भनेको छ यो 3 + 5 = 8 यो ट्रु छ यो सेन्टेन्स ट्रु छ त्यसैले यसको ट्रुथ भ्यालु चाहिँ t हुन्छ यो स्टेटमेन्ट हो है यदि ट्रु छ भने स्टेटमेन्ट हुन्छ र यो स्टेटमेन्ट ट्रु छ भने त्यसको ट्रुथ भ्यालु चाहिँ t हुन्छ है अब अर्को क्वेशन हेरौं वेयर डु यु लिभ भनेको छ है अब यो सेन्टेन्सलाई हामीले ट्रु अथवा फल्स भन्न सक्छ कि सक्दैन त्यो चेक गरौँ वेयर डु यु लिभ भन्दाखेरि न हामीले ट्रु भन्न सक्छौं न हामीले फल्स भन्न सक्छौं त्यसैले यदि हामीले ट्रु अथवा फल्स भन्न सक्दैन भने यदि सेन्टेन्सले चाहिँ ट्रुथ अथवा फल्सिटी डिक्लेयर गर्दैन भने त्यस्तो खालको सेन्टेन्स चाहिँ हाम्रो स्टेटमेन्ट हुँदैन यो सेन्टेन्समा चाहिँ हामीले न ट्रु भन्न सक्छौं न फल्स भन्न सक्छौं त्यसैले यो सेन्टेन्स चाहिँ हाम्रो स्टेटमेन्ट होइन है यो सेन्टेन्स चाहिँ हाम्रो स्टेटमेन्ट होइन र यदि स्टेटमेन्ट होइन भने हामीले ट्रुथ भ्यालु निकाल्न सक्दैनौं है हामी चाहिँ स्टेटमेन्टको मात्र ट्रुथ भ्यालु निकाल्न सक्छौं यो सेन्टेन्स स्टेटमेन्ट होइन त्यसैले यसको चाहिँ ट्रुथ भ्यालु हुँदैन है र यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी इन्टरोगेटिभ सेन्टेन्स भन्छौं यसमा चाहिँ कस्तो खालको सेन्टेन्स मतलब भएन हामीले के चेक गर्ने यो सेन्टेन्सलाई चाहिँ ट्रु अथवा फल्स भन्न सक्छ कि सक्दैन त्यो चेक गर्ने यदि हामीले ट्रु अथवा फल्स भन्न सक्दैन भने त्यस्तो खालको सेन्टेन्स चाहिँ हाम्रो स्टेटमेन्ट हुँदैन त्यसैले यो चाहिँ हाम्रो स्टेटमेन्ट होइन त्यसैगरी अर्को क्वेशन हेरौं अन्डरस्ट्यान्ड लजिक भनेको छ यो सेन्टेन्सलाई पनि हामी न ट्रु भन्न सक्छौं न फल्स भन्न सक्छौं यदि तपाईलाई कसैले अन्डरस्ट्यान्ड लजिक भन्यो भने तपाईले न ट्रु भन्न सक्नुहुन्छ न फल्स भन्न सक्नुहुन्छ त्यसैले यो सेन्टेन्सले हामीलाई के डिक्लेयर गरिरहेको छैन न ट्रुथ डिक्लेयर गरिरहेको छ न फल्सिटी डिक्लेयर गरिरहेको छ त्यसैले यो चाहिँ हाम्रो स्टेटमेन्ट होइन किनकि यसमा हामीले न ट्रु भन्न सक्छौं न फल्स भन्न सक्छौं त्यसैले यो स्टेटमेन्ट होइन र यदि स्टेटमेन्ट होइन भने यसको ट्रुथ भ्यालु हुँदैन
र यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ र हामीलाई यो यसमा चाहिँ कस्तो खालको सेन्टेन्ससँग मतलब भएन, हामीलाई चाहिँ यो सेन्टेन्सलाई चाहिँ हामीले ट्रु अथवा फल्स भन्न सक्छ कि सक्दैन त्यो मात्र चेक गर्नु होला। यदि हामीले भन्न सक्दैन भने त्यो स्टेटमेन्ट होइन। अब अर्को क्वेसन हेरौँ। ओ हाउ ब्युटिफुल द सीन इज भनेको छ है। अब यो सेन्टेन्सलाई पनि हामीले न ट्रु भन्न सक्छौँ न फल्स भन्न सक्छौँ है। तपाईहरुलाई कसैले ओ हाउ ब्युटिफुल द सीन इज भनेर भन्यो भने न ट्रु भन्न सक्नुहुन्छ न फल्स भन्न सक्नुहुन्छ। त्यसैले यो पनि के होइन, स्टेटमेन्ट होइन। र यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी एक्सक्लामेटरी सेन्टेन्स भन्छौँ र एक्सक्लामेटरी सेन्टेन्स पनि हाम्रो के हुँदैन, स्टेटमेन्ट हुँदैन है, स्टेटमेन्ट हुँदैन। अझै यसमा चाहिँ मैले बढी क्वेसनहरू लिएको छु तपाईहरुलाई अझ क्लियर होस् भनेर। र अब हाम्रो अर्को क्वेसन चाहिँ x + 1 = 2 छ र यो x + 1 = 2 मा चाहिँ हामीले न ट्रु भन्न सक्छौँ न फल्स भन्न सक्छौँ। यो केमा डिपेन्ड गरिरहेको छ, यसको भ्यालु x मा डिपेन्ड गरिरहेको छ है। यदि x को भ्यालु 1 आइदियो भने 1 + 1 = ट्रु हुन्छ है। यदि x को भ्यालु चाहिँ अरु नै छ, जस्तै अरु नै छ, जस्तै यसमा 0 छ भने 0 + 1 भनेको चाहिँ 2 हुँदैन, त्यो बेला चाहिँ फल्स हुन्छ। र यो चाहिँ x को भ्यालुज अनुसार यसको के हुन्छ, यो स्टेटमेन्ट चाहिँ डिपेन्ड हुन्छ है। x को भ्यालु 1 भइदियो भने ट्रु हुन्छ, कहिले फल्स भइदिन्छ है, कहिले ट्रु हुन्छ कहिले फल्स भइदिन्छ। त्यसैले यो चाहिँ हाम्रो स्टेटमेन्ट होइन। यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी ओपन सेन्टेन्स भन्छौँ र ओपन सेन्टेन्स पनि हाम्रो स्टेटमेन्ट हुँदैन। र अर्को क्वेसन हेरौँ। x इज अ नेचुरल नम्बर भनेको छ र यो फेरि यसमा के डिपेन्ड गर्यो, यो x मा डिपेन्ड गर्यो है। यदि x = 0 भइदियो भने 0 चाहिँ हाम्रो नेचुरल नम्बर हुँदैन। यदि x = 1 भइदियो भने x चाहिँ हाम्रो नेचुरल नम्बर हुन्छ। कहिले यो कहिले यो नेचुरल नम्बर भइदिन्छ, कहिले नेचुरल नम्बर हुँदैन, कहिले ट्रु भइदिन्छ कहिले फल्स भइदिन्छ। त्यसैले यस्तो छ भने पनि हाम्रो के भइदिदैन, स्टेटमेन्ट हुँदैन, किनकि यो x को भ्यालुजमा डिपेन्ड गर्छ। त्यसैले यो पनि के भन्न सक्दैनौँ, स्टेटमेन्ट होइन भन्न यो पनि स्टेटमेन्ट होइन भन्न सक्छौँ है। यस्तो खालको सेन्टेन्सलाई चाहिँ हामी के भन्छौँ, ओपन सेन्टेन्स भन्छौँ है। अब हामी अर्को क्वेसन हेरौँ। ... इज द हाइएस्ट माउन्टेन इन द वर्ल्ड भनेको छ है। अब यो पनि केमा डिपेन्ड गरिरहेको छ, यहाँ तपाईले के हाल्नुहुन्छ, यो फिलिङ द ब्ल्याङ्क्समा के हाल्नुहुन्छ त्यसमा चाहिँ हाम्रो यो डिपेन्ड गरेको हुनाले यो पनि हाम्रो के होइन, स्टेटमेन्ट होइन। यदि यहाँ तपाईले अरु नै लेख्नुभयो भने, जस्तै यसमा चाहिँ तपाईले K2 इज हाइएस्ट माउन्टेन इन द वर्ल्ड भन्नुभयो भने त्यो बेला फल्स हुन्छ। यदि तपाईले माछापुच्छ्रे इज द हाइएस्ट माउन्टेन इन द वर्ल्ड भन्यो भने त्यो बेला फल्स हुन्छ। यदि तपाईले यसमा चाहिँ माउन्ट एभरेस्ट इज हाइएस्ट माउन्टेन इन द वर्ल्ड भन्नुभयो भने ट्रु हुन्छ। कहिले ट्रु भइदिन्छ कहिले फल्स भइदिन्छ, यो केमा डिपेन्ड गर्छ, यो चाहिँ तपाईले यहाँ के फिल इन द ब्ल्याङ्क्स गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। त्यसैले यो के होइन, स्टेटमेन्ट होइन, किनकि यो कहिले ट्रु भइदिन्छ कहिले फल्स भइदिन्छ है। त्यसैले यो चाहिँ हाम्रो के होइन, स्टेटमेन्ट होइन। र यस्तो खालको सेन्टेन्सलाई पनि हामी ओपन सेन्टेन्स भन्छ र ओपन सेन्टेन्स पनि हाम्रो के भइदिँदैन, स्टेटमेन्ट भइदिँदैन। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। र यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नु होला नयाँ भिडियो अपडेटहरुको लागि। र यो भिडियो कस्तो लाग्यो तपाईहरुले मलाई यो फिडब्याक पनि दिनु होला कमेन्ट गरेर। थ्यांक यू।